संघीय मामिला तथा सामान्य प्रशासन मंत्री राजेन्द्र प्रसाद श्रेष्ठले आगामी मंगसिर 4 गते हुने निर्वाचनको लागि गठबन्धनमा अहिलेसम्म 135 निर्वाचन क्षेत्रमा सहमति जुटिसकेको दावी गरेका छन्। रिपोर्टर्स क्लब नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै श्रेष्ठले निर्वाचनलाई अग्रगामी निर्वाचनको पक्षधर र परिवर्तनलाई रोक्न खोज्ने पक्षधर बीचको ठूलो संघर्षको रूपमा समेत चित्रण गरे। आफूहरूले गरेको गठबन्धनको राजनीति प्रारम्भ भएको र संस्थागत रूप लिन नसकेको उनले बताए। श्रेष्ठले आगामी मंगसिरमा हुने संघीय चुनावमा आफूले काठमाडौँ सातबाट उम्मेदवारी दिने समेत बताए। विद्यालयदेखि शिक्षा, स्वास्थ्य, पर्यटकीय विकास, बाटो निर्माणदेखि खानेपानीको सम्बन्धमा साथ दिँदै आएको उनको भनाइ छ। काठमाडौँ क्षेत्र नम्बर 7 पुगेकै छ, त्यसमा धेरै कुराहरू पहिले अगाडि आइसकेका छन्। अब कोही मानिसहरू होइन स्वतन्त्र उत्सु भन्छन्, कसैले भ्रम फैलाउँछन्, यता अहिले चाहिँ यो के हुँदाखेरि धमिलो पानी हुँदा चाहिँ माछा मार्न प्रयत्न गर्छन्, तर त्यो चाहिँ टुङ्गिएकै अवस्था छ। र मुख्य त के हो भने गठबन्धन हुनु नै ठुलो कुरा हुन्न, मुख्य कुरा चाहिँ जनताका उम्मेदवारको रूपमा जान सकिन्छ कि सकिँदैन, जनतासँग नौ र मासु जस्तो मिलेर जान सकिन्छ कि सकिँदैन, उहाँहरूको एस्पिरेसन पुरा हुन सकिन्छ कि सकिँदैन भन्ने। उनले आगामी निर्वाचनका लागि व्यवस्थापनको सन्दर्भमा आफ्नो मन्त्रालयले आवश्यक कर्मचारी निर्वाचन आयोगमा निर्वाचन आयोगमा पठाइसकेको जानकारी दिए।